आज म पोखराको छोरेपाटन हुँदै उल्लेरी गाउँ जानको लागि यो फेदिखोला गाउँपालिकाको कुबिन्डेमा आइपुगेको छु। आज म यो कुबिन्डेदेखि उर्लेरीसम्म पुग्नेछु हैन, उर्लेरी गाउँसम्म पुग्नेछु र यहाँबाट यो कुबिन्डेबाट उर्लेरीसम्म जानको लागि जम्मा 3.1 किलोमिटर छ र अगाडि यो बोर्डमा लेखिएको छ, तपाईहरुलाई यो एरो पनि देखाएको छ हैन। यहाँबाट उर्लेरी गाउँ, थाप्ले हिल, ढाबा अनि सम्म जान सकिन्छ हैन, यो बाटो हुँदै। अनि यतापट्टिको यो तपाईले अगाडि देखिराख्नु भएको छ, यो बाटो पुरै नेचुरल हैन, ढुङ्गाले सोलिङ गरेको छ। र आज हामी यो कुबिन्डेदेखि उर्लेरी गाउँसम्म पुग्नेछौँ। अहिले हामी मनी डाँडामा आइपुगेका छौँ। यता देब्रेतिर तपाईहरु लाग्नुभयो भने उर्लेरी गाउँ पुग्न सक्नुहुन्छ। यता दाहिनेतिर तपाईहरु लाग्नुभयो भने ढाबा गाउँ पुग्न सक्नुहुन्छ। ढाबा सानो गाउँ छ। अनि यो अगाडिको चौतारो त्यो प्रतीक्षालय हो। हामी त्यो अगाडि देखिराखेको बाटोतिरबाट आएका हौँ।